पहिला स्वागत मन्तव्य गरिदिनु हुन यसै मिलिजुली तमु समाजका अध्यक्ष श्री श्री प्रसाद गुरुङज्यूलाई म यहाँ आएर आफ्नो केही भनाइहरू र स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका उपदेशक दिदी बहिनीलाई मेरो नमस्कार छ। जति सुन्दर यो राजधानी काठमाडौँ छ, जति सुन्दर यो राजधानी काठमाडौँ छ त्योभन्दा पनि सुन्दर यहाँको हामी तमुहरू आदिवासी हर्कबहादुर गुरुङको सपना साकार पार्न लागिपरेका छौँ। वास्तवमा उहाँको सपना सिङ्गो राष्ट्र र समाजको लागि होइन र यो पहिलो प्रश्न यहाँ सबैलाई हो। आज हामीहरू आदि कवि हर्कबहादुर गुरुङको 86 जन्मदिवस मनाउन गइरहेका छौँ। प्रत्येक वर्ष मनाउने यस कार्यक्रमले उहाँको आत्माले त्यो शान्ति पाओस्, उहाँलाई हार्दिक श्रद्धाञ्जली। देशमा चाहिँ आदरणीय प्रतिनिधिहरू यस कार्यक्रमलाई माया गरेर पाल्नुभएको विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू श्री जुम्काजी गुरुङद्वारा आदिकवि हर्कबहादुर गुरुङबारे हिजोको दिनमा मात्र लिखित कविता वाचन गर्न अनुरोध गर्दछु। स्मरण रहोस्, जुम्काजी गुरुङ नेपालको फुटबल राष्ट्रिय टिमबाट जापानमा पहिलो गोल गर्ने स्वर्गीय नर्काजी गुरुङको आफ्नै भाइ हुनुहुन्छ। स्वर्गीय नर्काजी नेपालको 2024-25 सालतिरको प्रख्यात र चर्चित खेलाडी हुनुहुन्थ्यो। यति भन्दै म यहाँ हुनुभएका जुम्काजी गुरुङलाई आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बहु समाजका अध्यक्षज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सोभल कौन समाजका अध्यक्षज्यू, यहाँका डक्टर गणेश गुरुङले मेरो विषयमा र मेरो दाइको विषयमा राम्रै परिचय दिइसक्नु भएको छ। म आजको दिनमा हाम्रो कविताको शीर्षक छ आदि कवि धन्य छौ तिमी अझै अमर छौ, तिम्रो जन्म जयन्तीमा तिमीप्रति श्रद्धा सुमन अर्पण गर्छौ। तिमी तमु समाजको अमूल्य गहना हौ, तिमी नक्षत्रको तमु नक्षत्रको ध्रुव तारा हौ, सधैँ चम्किरहने धन्य छौ तिमी। तिमी अद्वितीय कला र गला प्रतिभाका धनी हौ, रचना संरचना गायन र सङ्गीतका मूल कर्मी धर्मी हौ, धन्य छौ तिमी।
आजा तिम्रो श्रद्धाञ्जलीमा गाउँ ठाउँ सहर बजार देश विदेशमा तमु बस्तीहरूमा कथा व्यथा र वीर गाथाको पठन पाठन वर्णन वाचन भइरहेको छ तिम्रो सुनौलो कृति प्रीति छाइरहेको छ धन्य छौ तिमी अब त तिमी राम्ररी सचिसकेका छौ गाउँ ठाउँमा मूर्तिको स्वरूपमा सबै आफन्त तमु वर्गले देख्न सक्नेछन् तिम्रो भौतिक रूपरङ्ग धन्य छौ तिमी तिमी नेपाली तमु समुदायका सदाबहार अग्रज हौ गीत कथा कविता चाहना र भावनाका प्रवर्तक र संरक्षक हौ धन्य छौ तिमी तिमी तमु जाति र समुदायको राष्ट्रिय विभूति हौ सम्मानित छौ सबैको माया आदर र कदर पाउने गरी धन्य छौ तिमी तिमी अब सबै तमुहरूको तनो मनो धनमा छाएका छौ तिम्रा अमूल्य कृतिहरू गीति नीतिहरू तमु समुदायमा सधैँ समय सान्दर्भिक र सापेक्षिक छन् गुन्जिरहनेछन् र बाँचिरहनेछन् धन्य छौ तिमी अझै अमर छौ राम थापा समाजका अध्यक्ष सचिव लगायत सम्पूर्ण यहाँ आसीन हुनुभएका उपस्थित हुनुभएका विभिन्न संस्था आदरणीय दाइ जुङकाजीबाट सबै व्याख्या गरिसक्नु भएको उहाँ यस्तो प्रतिभाको धनी हुनुहुन्थ्यो कि उहाँले 16 सालमा पहिलो किताब लेख्नुभयो पिउदे थोले दुःखमा न वर्ष मुलाडी खैले अब खैले टिका आगो हिलाडी भन्ने त्यो एउटा चाहिँ साङ्गीतिक गीत चाहिँ को सबैको मुखमा यो प्रष्ट छ तर त्योभित्र लुकेको 30 पाना त्यो अलिकति नेपथ्यमै रहेको छ र त्योभित्रको गीतहरू यति मार्मिक छ कि सन्देशमूलक छ कि त्यो चाहिँ अहिले कति कुरा हामीले पनि कार्यान्वयन गऱ्यौँ लागू गऱ्यौँ जस्तो चाहिँ सौत फिर आइहाल्यो भन्ने चाहिँ सौत माथि नजानुहोस् है दिदीबहिनीहरू आमा चेलीहरू भनेर भन्नुभएको छ चौगान अरिदोरिमे भनेर चाहिँ त्यो गाना नमाग्दिनुहोस् है त्यो गहना माग्नले तपाईँको घरखेद हुन्छ भन्ने कुरा पनि भनेको छ तर त्यसो नभन्दा हाम्रो गुरुङ दिदीबहिनी आमाहरूलाई त्यो मार नभएको लगाए धेरै यस्तो सन्देशमूलक गीतहरू छ जुन चाहिँ वैदेशिक रोजगारमा गएर चाहिँ उताबाट चाहिँ पैसा बोकेर आउला भन्नुको सट्टामा लास आइरहेको हुन्छ त्यसमा चाहिँ आमाको बिलौन भन्ने कविता पनि छ यहाँहरू कतिजनाले पढ्नु भएको छैन थाहा छैन मैले पनि त्यो सानो हुने बेलामा उहाँ चाहिँ हाम्रो चाहिँ फेरिखोला गाउँपालिका सालमे जसको नजिकै म 6 र 7 क्लास पढेँ जहाँ मेरो गाउँबाट कर्मी डाँडाबाट 1 घन्टा हिँडेर जानु पर्थ्यो र त्यही क्रममा र उहाँको पहिलो प्रकाशन त पक्कै हामीले पढ्नु पाएन होला दोस्रो प्रकाशन होला 22 भएको त्यो किताबमा चाहिँ हामीले अलिअलि पढाएका थियौँ र कतिपय हामीले कार्यान्वयन पनि गर्न सक्यौँ त्यसले गर्दा र अघि चाहिँ भन्नुभयो उहाँ चाहिँ एकदम अन्तर्राष्ट्रिय सबै ठाउँमा चिनिने भइसक्नुभयो र गाउँपालिकाबाट प्रदेश सरकारबाट पनि केही रकम भएर चाहिँ आज रामकोटको सालिनीको रामकोट भन्ने ठाउँमा चाहिँ भव्य कार्यक्रम हुँदैछ त्यति मात्र नभएर हिजो अस्तिदेखि चाहिँ उहाँको कति त कम्पिटिसन पनि भइरहेछ हामीले त्यो भएर हामी आदिकवि हर्कबहादुर काकालाई धेरै आदर सम्मान गरेका छौँ गर्नुपर्छ यो हामीले मात्र होइन यो सीमित फेरमा मात्र होइन कि यो राष्ट्रले नै सम्मान गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ र उहाँलाई मैले चाहिँ नजिकबाट गाउँ आउने जाने क्रममा चाहिँ उहाँ फेरि खोलामा भेट भएको छ र अन्तिम पटक डक्टर गणित बाजेर मैले चाहिँ उहाँलाई हस्पिटलमा अन्तिम घडी भएको बेलामा पनि उहाँलाई भेट्न पाएँ त्यो एउटा गर्वको कुरा पनि छ र आज यति भन्दै हर्क कागजसँग चाहिँ कति नजिक हुन पाएँ त्यो आफ्नो ठाउँमा छ उहाँको आत्माले चिर शान्ति पाओस् भन्दै म बिदा हुन्छु धन्यवाद देवु दिदी यहाँ चाहिँ त वाचन मात्रै भन्नुभएको छ मलाई गाउनु मन लागेको छ ठिक छ दिदीलाई सम्मान गर्दै आजको यो श्रद्धाञ्जली सभाका अध्यक्ष सुबुङ अतिथि तमिलो छोजादी
केन्द्र समितिका पूर्व अध्यक्ष हाम्रो अग्रज रेशम गुरुङज्यू अनि डाक्टर साहब लगायत हाम्रो राम दाई सबैजना यहाँ सोपालबाट आज निकै धेरैजना आउनु भएको छ. यो यो हाम्रो मिलिजुली समाज र सोपाल निकै नजिक नजिक पर्छ, त्यो पनि हाम्रो नाता छ. र सबैजनालाई हार्दिक नमस्कार छ्यादलो भन्दै स्वर्गीय अधिकवि के अरे को चाहिँ यो जन्म जयन्तीमा पाल्नुभएका सबै सबैजनालाई फेरि पनि म चाहिँ छ्यादलो भन्दै मैले यो तुलिए थुले दुःख मुन वर्ष मुनलाई खैले अब खैले टिवा अभिनारी यो गीत एकदमै सानो सदा चाहिँ सुनेको थिएँ. त्यो गीत सबै शब्द त चाहिँ आउँदैन, म दुई लाइनमा चाहिँ गाउन चाहन्छु. चोटारीमा सबैजना प्लिज उहाँको श्रद्धाञ्जलीको लागि उठिदिनु होला प्लिज, सबैजना उठिदिनु होला. र सकिन्छ भने मिल्छ भने जानेको छ भने गीत पनि गाइदिनु होला मौसम सँगै हुन्छ. मैले हाम्रो समूह कलाकार सङ्घका अध्यक्षज्यूलाई हेलो शर्मिला गुरुङज्यूलाई भनेको थिएँ. मैले त यो गीत उहाँले लेखेको भने त आजै थाहा पाएर भन्नुभयो, त्यस कारणले बहिनी हुन्छ भने आउनु होला सँगै गाउँ प्लिज, उहाँलाई माइक दिनु होला. हेलो हेलो कामना वर्षा मुलारी खैले बाबा खैले जीवा आगे हुलारी दूध तुलें दुखा मोना वर्षा मुलारी खैले जीवा खैले जीवा आगे हुलारी ओ आशेबा आतोबा शंकर का पनमोबा हो आशेबा आतोबा मिनिया लंतुबा आय भी शंकर का पनमोबा चामी कोई मी बिंती मुहाई बिंती पुकारा बिले बिसा शर्मा खाम थिनो पुकार त्यो दे थुलेन दुखा मुन वर्ष मुलारी खैले अब खैले टिमा अगै युलारी त्यो दे थुलेन दुखा मुन वर्ष मुलारी खैले अब खैले टिमा अगै युलारी. धन्यवाद पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिराउन चाहन्छु. धन्यवाद तमी हेउला छ जति र मिलिजुली तमु समाजद्वारा संयुक्त रूपमा आयोजित तमु आदि कवि स्वर्गीय हर्कबहादुर गुरुङको 86 जन्म जयन्ती समारोहका आदरणीय अध्यक्षज्यू जो तमी हेउला छ जति गुरुङ राष्ट्रिय परिषदको उपाध्यक्षज्यू हुनुहुन्छ, सिआइसा मनचा सिंह, हाम्रो समुदायमा चिर परिचित बुद्धिजीवी नेपाल सरकारको नीति अध्ययन प्रतिष्ठानको पूर्व कार्यकारी अध्यक्ष दाई जो योजना आयोगको पूर्व सदस्य पनि हुनुहुन्छ, त्यस्तै गरी नेपाल सरकार नेपाली सेनाको मेजर जनरलबाट रिटायर हुनुभएको मेजर जनरल साहब, मिलिजुली समाजको अध्यक्षज्यू, मिलिजुली समाजको अन्य पदाधिकारीज्यूहरू, तमी हेउला छ जति गुरुङ राष्ट्रिय परिषदको अन्य पदाधिकारी तथा सदस्यज्यूहरू, सोपाल समाजको अध्यक्षज्यू र अन्य पदाधिकारीज्यूहरू, तमु कलाकार सङ्घको अध्यक्षज्यू, त्यस्तै गरी तमु श्री हेउला छ जतिको उपाध्यक्षज्यू लगायत अन्य हाम्रो जति पनि माछापुज्ने समाजको अध्यक्षज्यू र अन्य साथीहरू उपस्थित दाजुभाइ दिदीबहिनीहरू
सबभन्दा पहिले म तमु आदिकवि हर्क बहादुर गुरुङ प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँको जुन सन्देशहरू जुन तमु भाषामा जुन सन्देशहरू उहाँले हामीलाई छोडेर जानुभएको छ त्यो आजको दिनमा पनि त्यत्तिकै सान्दर्भिक भएको व्यवहारमा यहाँलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म आए हाम्रो मिरिगिरी समाजको अध्यक्षले भन्नुभयो, मेरो विचारमा युलक्ष्मजदी भनेको चाहिँ यो एक खालको सबै संस्थाहरूलाई समन्वयकारी भूमिका निर्वाह गर्ने छाता संस्था हो जस्तो मलाई लाग्छ र त्यही अनुसार जुन बेला उहाँले यो प्रस्ताव खास गरिकन डाक्टर दाईले अगाडि सार्नु भएको थियो र अध्यक्षले मलाई भन्नुभएको थियो त्यो बेलामा म अध्यक्ष भएकै बखतमा उहाँलाई निवेदन गरेका थिएँ कि युलक्ष्मजदी चाहिँ सबै समाजहरूलाई चाहिँ समेट्न नसक्ने हो भने चाहिँ युलक्ष्मजदी जस्तो हुँदैन, त्यसैले यसले चाहिँ तपाईँको सबै संस्थाहरूले गरेको कार्यक्रमहरू अझै युलक्ष्मजदीमा धेरैभन्दा धेरै गर्न सकियो भने यो युलक्ष्मजदी आज भएको पदाधिकारीहरूको या चाहिँ हिजो काम गरेका मान्छेहरूको या योसँग आबद्ध भएका मान्छेहरूको मात्रै सम्पत्ति होइन, यो युलक्ष्मजदी भनेको सबै देश विदेशमा भएका गुरुङहरूको सम्पत्ति हो। यो सम्पत्ति इन द सेन्स कि यो अहिलेको भौतिक कुरालाई मात्रै मैले त्यसरी भन्न खोजेको होइन कि यसको साङ्गठनिक सम्पत्ति होला, यसको जुन सम्बन्धहरू होला त्यो चाहिँ सबैको हो र त्यो अनुसार चाहिँ व्यवहार गर्न सक्यो भने राम्रो हुन्छ। त्यसैले युलक्ष्मजदीको लागि पनि स्वर्गीय हर्कबहादुर गुरुङ जस्तो व्यक्तित्वहरूलाई सम्झन पाउनु त्यो गर्वको विषय हो भन्ने हिसाबले मैले निवेदन गरेका थिएन। जुन कुरा अहिलेको कार्य समितिले पनि जुन निरन्तरता दिन लागिराख्नु भएको छ त्यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु र मिलिजुली तमु समाजलाई विशेष धन्यवाद दिन चाहन्छु कि यो हिसाबले चाहिँ अगाडि बढिराखेको सन्दर्भमा हो स्वर्गीय हर्कबहादुर गुरुङ मिलिजुली तमु समाजको भेगमा त्यो समाजसँग आबद्ध भएको उहाँको आजको दिनमा के अरे चाहिँ रहेको परिवारहरू उहाँसँग रहेको कुरा एउटा कुरा छ तर हर्कबहादुर गुरुङ हामी सबैको एउटा चाहिँ अभिभावक हुनुहुन्थ्यो र हामी सबैको एउटा सम्पत्ति हो त्यो हिसाबले चाहिँ हामीले ग्रहण गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र म तपाईँ धेरै कुरा नगरिकन एउटा के निवेदन गर्न चाहन्छु भन्नुहोला भने मान्छेहरूका बिचमा सायद अहिलेको नयाँ पुस्ताको बिचमा जो बुद्धिजीवीहरू पढाइ लेखाइ गर्ने मान्छेहरू हुनुहुन्छ 86 वर्ष अगाडि जन्मिएको मान्छे कसरी आदिकवि राख्यो गुरुहरूले भन्ने हुनसक्छ तर मेरो विचारमा चाहिँ त्यसमा मेरो धारणा चाहिँ के छ भन्नुहोला भने जुन कुरा मैले पहिले पनि निवेदन गरेको थिएँ कि गुरुङहरूको साहित्यको विकास हाम्रो भाषामा साहित्य कविता कथाहरूको विकास चाहिँ सायद गुरुङ समुदाय त यहाँको आदिम जाति भए तापनि उनीहरूको साहित्यको भाषाको कलाको विकास चाहिँ भएको नभएर ना यो परिवेश भएको हुनसक्छ त्यो हिसाबले हामीले ग्रहण गर्नुपर्छ भन्ने कुरा म विशेष निवेदन गर्न चाहन्छु। किन भन्नुहोला भने त्योभन्दा अगाडि चाहिँ को कथा कविताहरू हाम्रो पुर्खाहरूले लेखेका थिए या भनेका थिए भन्ने कुरा आजको दिनमा हामीसँग धेरै दस्तावेजहरू छैन, त्यसैले त्यो हिसाबले चाहिँ आज हामीले जसलाई चाहिँ प्राप्त गरेका छौँ उसैलाई बोकेर हिँड्नु चाहिँ हाम्रो सबभन्दा ठुलो चाहिँ कर्तव्य हो जस्तो मलाई लाग्छ। जहाँसम्म अर्को कुरा चाहिँ केही समय अगाडि चाहिँ खास गरिकन डाक्टर दाईलाई नै म त्यसको गुरु पनि मान्दछु कि अन्तर्राष्ट्रिय तमु सम्मेलन गर्ने सन्दर्भमा चाहिँ जे जति चाहिँ तपाईँको चाहिँ आइडियाहरू चाहिँ उहाँले जेनेरेट गर्नुभयो युलक्ष्मजदीले त खासमा त्यसको फलोअप मात्रै गरेको हो धेरै सन्दर्भहरूमा उहाँ लगायतको अरू पनि चाहिँ बुद्धिजीवीहरू हुनुहुन्छ। दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ सिक्किमको देन्ताममा हामीले सम्पन्न गर्यौँ, सिक्किमबाट नेपालमा आएर नेपालको गुरुङहरू कसले कथा कविता गुरुङ भाषामा साहित्यमा लेखेका रहेछन् भन्ने कुरा हामीले चाहिँ तपाईँको हर्कबहादुर गुरुङको परिवारले लोन राखिदियो भनेर सिक्किमको सरकारलाई भनेको पनि होइन, सिक्किमको गुरुङलाई भनेको पनि होइन, या मिलिजुलीसँग छुट्टै सम्बन्ध भएर मिलिजुलीले भनेर राखिदिएको पनि होइन, तर सिक्किममा चाहिँ 1 कक्षादेखि 12 कक्षासम्म जो गुरुङ भाषामा खेमा लिपिमा पढाइ हुन्छ त्यहाँ हर्कबहादुर गुरुङको जीवनी हर्कबहादुर गुरुङले चाहिँ तपाईँको त्यो बेलामा चाहिँ गाउनुभएको सन्देशमूलक गीतहरू सृजना गर्नुभएको गीतहरू कथाहरू कविताहरू चाहिँ त्यहाँको पाठ्यक्रममा समावेश गरिएको छ। मेरो विचारमा चाहिँ त्यो एकदमै ठुलो कुरा हो जस्तो लाग्छ र त्यो चाहिँ के हो भन्नुहोला भने टाढाबाट आएर हाम्रो गाउँ घरको चाहिँ घरमा आएर चाहिँ तपाईँको चाहिँ
भङ्गेराले कुन चाहिँ खान हुने चीज हो भनेर टप्पटप्पट टिपेर लय जस्तो क्या। भनबहादुर गुरुङको कृतिहरू, तपाईँको हर्कबहादुर गुरुङको चाहिँ कविताहरू गीतहरू टिपेर त्यहाँको चाहिँ बच्चाहरू त्यहाँको चाहिँ नयाँ पुस्तालाई चाहिँ पढाउँदैछ सरकारी विद्यालयमा। त्यसरी मलाई के लाग्छ भन्नु होला भने हामी जन्मेर केही न केही गरौँ, जो तपाईँको मरिसकेपछि पनि यस्तो कहीँ न कहीँ चाहिँ जम्मा हुने एउटा परिवेश भन्नुहोस्, हर्कबहादुर गुरुङबाट हामीले सिक्नुपर्ने कुरा त्यो हो जस्तो मलाई लाग्दछ। कयौँलाई फेरि के छ भन्नु होला भने हर्कबहादुर गुरुङ भनेपछि चाहिँ भूगोलविद या चाहिँ मानव शास्त्री या विकासको चाहिँ ज्ञाता डाक्टर हर्कबहादुर गुरुङको चाहिँ नाम आउँछ। उहाँको आफ्नै ठाउँमा महत्त्व छ तर आदिकवि हर्कबहादुर गुरुङको आफ्नै महत्त्व छ। अब अहिले चाहिँ तपाईँको फेदीकोला गाउँपालिका होइन राई, फेदीकोला गाउँपालिकाले गाउँपालिकाले नै तपाईँको इनिसिएसन लिएर त्यहाँ उहाँको शालिग निर्माण गरिदिने गरिदिएको छ। त्यहाँको चाहिँ हाम्रो चाहिँ हर्कबहादुर गुरुङको परिवारको तर्फबाट चाहिँ त्यहाँ चाहिँ तपाईँको संलग्नता रहेको छ। एउटा चाहिँ पत्रकारहरूलाई चाहिँ पुरस्कार वितरण गर्ने अक्षय कोष खडा गरिदिएको छ र त्यहाँ आज पनि एकदम ठुलो कार्यक्रमको साथ चाहिँ जुन कार्यक्रमहरू गरिराखेको छ विद्यार्थीहरूको बिचमा चाहिँ तपाईँको दुई तिन दिनको चाहिँ हर्कबहादुरको चाहिँ नाममा चाहिँ कविताहरूको चाहिँ प्रतियोगिताहरू राखिएको छ। यस किसिमको सृजनात्मक कामहरूको जुन इनिसिएसन लिएको छ त्यसको निम्ति उहाँको परिवार फेदीकोला गाउँपालिका मिलिजुली समाज जति पनि हुनुहुन्छ उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र हामी बाँचेका मान्छेहरूको काम मेरो विचारमा त्यही हो जस्तो लाग्दछ। र म अन्तमा यहाँहरू सबैलाई खास गरिकन हिरो छोजो दिदीलाई म विशेष धन्यवाद दिन चाहन्छु र सबै समाजलाई पनि अझै पनि अरू समाजहरू पनि अरूलाई पनि चाहिँ अझै प्रारम्भमा चाहिँ धेरै मलाई हामीले चाहिँ खबर गर्न सकिरहेको थिएनौँ भने अझै अरूलाई पनि खबर गरेर हर्कबा आजको दिनमा चाहिँ कति महत्त्वपूर्ण कुराहरू भनिराख्नु भएको छ उहाँले, आजको दिनमा पनि त्यसको कति धेरै महत्त्व छ भन्ने कुरा अहिले चाहिँ हाम्रो दाइले चाहिँ सुनाइसक्नु भएपछि चाहिँ त्यो हामी राम्रोसँग बुझ्न सक्दछौँ कि हर्कबहादुर गुरुङले चाहिँ कस्तो चाहिँ तपाईँको चाहिँ महिलाहरूको चाहिँ जुन मनोविज्ञान छ हाम्रो समाजमा चाहिँ भएका महिलाहरूको मनोविज्ञान त्यसलाई कसरी चाहिँ उहाँले चाहिँ सन्देश दिनुभएको छ, शिक्षा दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, हाम्रो समाजमा जस्तो खालको मनोविज्ञान छ हाम्रो बिचमा त्यो मनोविज्ञानबाट माथि उठ्नको लागि के गर्नुपर्छ भन्ने जुन सन्देशहरू दिनुभएको छ त्यो निकै महत्त्वपूर्ण छ आजको दिनमा पनि भन्ने हिसाबले म यहाँहरू सबैलाई स्वर्गीय हर्कबहादुर गुरुङको प्रति चाहिँ त्यो उहाँले दिएको सन्देशहरूलाई मनन गर्दा नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने कुरा म विशेष निवेदन गर्न चाहन्छु र फेरि पनि उहाँप्रति सत्ता हामी सबैको तर्फबाट चाहिँ श्रद्धाञ्जली अर्पण गर्दै उहाँलाई चाहिँ हामीले चाहिँ भोलिको पाठ कस्तो छ भन्नु होला भने मलाई लाग्छ चाहिँ आजको दिनमा जसले शासन गरिराखेको छ उहाँहरूले चाहिँ नभएको कथा र कविताहरू सिर्जना गरेर कथाहरू निर्माण गरेर यो देशमा ठुल्ठुलो पुरुषत्व चाहिँ बहादुरको रूपमा ठुलो मान्छेको रूपमा चाहिँ आफ्नो मान्छेहरूलाई देखाइरहेछ तर हाम्रो मान्छेले त गरेको कुरा पनि देखाउन सकेको थिएन हामीले। त्यसैले जे गरेको छ बढाइ चढाइ नगरौँ ठिक छ तर गरेको चिज चाहिँ देखाउनुपर्छ। र म अन्तमा चाहिँ हाम्रो शीतल कादम्बिनी दिदी जो उहाँले चाहिँ यो वर्षको तमु पुस्तक घोषणा भएको छ हाम्रो डाक्टर दाईको नेतृत्वमा चाहिँ गुरुहरूले चाहिँ किताब चाहिँ जो लेख्ने काममा हाम्रो गुरुहरू पछाडि छ र त्यसैले चाहिँ किताब चाहिँ यो वर्षभरिमा चाहिँ कसले चाहिँ हाम्रो गुरुहरू चाहिँ कसले किताब कसले किताब लेख्दो रहेछ र त्यो किताबहरूमा चाहिँ अलिकति चाहिँ हेरेर यो वर्षको गुरु पुस्तक घोषणा गर्ने काम चाहिँ राजा गणेश राईको नेतृत्वमा भएको एउटा प्राकृतिक समितिले जुन निरन्तर गएको वर्षदेखि प्रारम्भ गरेको छ र यो वर्ष चाहिँ कादम्बिनी दिदीले लेख्नु भएको जुन किताब चाहिँ हामीले चाहिँ उहाँको चाहिँ पुस्तक अहिले लोसारमा चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट चाहिँ त्यो लोकार्पण पनि गऱ्यौँ र त्यो वर्ष पुस्तक घोषणा पनि गऱ्यौँ र पुरस्कृत पनि गर्न पायौँ त्यो हामी सबैको लागि गर्वको विषय होला। उहाँलाई एकपटक राम्रोसँग तालीले धन्यवाद पनि दिनु गरेको थिएँ म विशेष अनुरोध गर्न चाहन्छु। र उहाँको किताब हामी गुरुहरू स्वाभाविक हिसाबले 400-500 रुपियाँको किताब किन्नलाई चाहिँ निकै गाह्रो हुन्छ हामीलाई तर साथीभाइ छ भने अब साङ्गिलामा याका नीति फेरि पनि हिलो छोजा दिएर मिलिजुली समाजलाई धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद छ।
धन्यवाद प्रमुख अतिथिज्यू राम्रो सल्लाह सुझावहरू दिएर जानुभयो पक्कै पनि हामीले उहाँको सल्लाह सुझावहरू मनन गर्नेछौँ भन्दै अब हामी चाहिँ कार्यक्रमको लगभग अन्तिम अन्तिममा पुगेको छु यसै सन्दर्भमा आजको कार्यक्रमको अध्यक्षता गरिदिनु गरिरहनु भएका हाम्रो तमिहुला छजुती गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष सिआई टेक गुरुङज्यूलाई धन्यवाद सहित समापन मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु भन्दै म कार्यक्रम सञ्चालिका बेबु गुरुङ तमिहुला छजुती गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सचिव यहाँबाट म ओझेल पढ्न चाहन्छु र कार्यक्रम सञ्चालन गर्दाखेरि सम्बोधनमा तलमाथि भएमा पनि म क्षमा चाहन्छु र बोल्ने क्रममा केही गडबडी भएकोमा नि भएको भए पनि यहाँहरूले पक्कै पनि सच्याएर सुनिदिनु भयो होला भन्ने पूर्ण आशा राख्दै म यहाँबाट एकैछिनको लागि बिदा हुन्छु जति पनि यहाँ उपस्थित हुनुभएको छ बाहिर सबैजनालाई चिया पानीको व्यवस्था भएको पनि म जानकारी गराउँछु र आगामी यसै तिथि पारेर फेरि पनि भेट्ने बाचा गरौँ भन्दै म सबैसँग बिदा हुन्छु धन्यवाद नमस्ते छात्रहरू जय तमिहुला नमस्कार यस आदिकवि स्वर्गीय भगवान गुरुङ जन्मज्योतिको अतिथि संरक्षण सदस्य संरक्षण सदस्य अध्यक्षज्यू र साथै प्रसन्न गुरुङज्यू विशिष्ट अतिथि अब हामी विदाको क्रममा छौँ आजको कार्यक्रम चाहिँ लगभग लगभग अन्त हुन गइरहेको छ यहाँसँग सबै उपस्थित भइदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद छ समाजका पदाधिकारीहरू समाजका सदस्यज्यूहरू